सर आज संविधान दिवस हो र संविधान दिवस त हिजो होला नि आज। अब यो क्वेसन हेर है एकपल्ट 10 कोलम वर्कसिटको यो डेबिट र क्रेडिट यहाँ छुट्याएर दिएको छैन। यो चिन्नु पर्यो तिमीले कुन डेबिट हो कुन क्रेडिट भन्ने एन्ट्री चाहिँ यहाँ है। एडिसनल इन्फर्मेसनमा दिएछ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड क्रिएट अ प्रोभिजन फर डाउटफुल डेब्ट अन डेब्टर्स 10%। अनि प्रिपेड स्यालेरी 5,000 रिक्वायर्ड एडजस्टेड ट्रायल ब्यालेन्स 10 कोलम वर्कसिट भनेर यहाँ आइरहेछ। यो एउटा क्वेसन गरौँ। यस्तो क्वेसन गरियो भने हामीलाई के सजिलो हुनसक्छ भने डेबिट र क्रेडिट छुट्याउन सजिलो हुन्छ है। हुन्छ यस सर। ल अनि 12 कोलम पढौँला फेरि ठिकै छ। अनि यस्तै खालको क्वेसन तिमीलाई म अर्को दिन्छु। यो 4 को मैले गरेँ भने यहाँ 5 मा यस्तो क्वेसन मैले यहाँ राखेको छु। ल यहाँ छ एउटा क्वेसन, यो तिमीहरूले गर्ने भोलि। ल अहिले यो क्वेसन हेरौँ है त। ल अब सबभन्दा सुरुमा यो क्वेसन स्क्रिनसट गर अथवा सारा यो क्वेसन यति स्क्रिनमा देखिएको छ। सर ल यो क्वेसन हेर। जस्तै यहाँ त क्वेसन हो कि आन्सर हो? यो क्वेसन हो, एन्सर त कति दिन्छ र। यो क्वेसन छ यहाँ। जस्तै अब सेल्स, क्यास, सेयर क्यापिटल, फिक्स एसेट्स, पर्चेज, अनि यतापट्टि क्रेडिटर, स्यालेरी एन्ड कमिसन, डेप्टर्स, प्रिपेड इन्सुरेन्स यो दिएको छ यहाँ होइन। ठिक छ। अनि एडिसनलमा यी 3 एन्ट्री यहाँ दिएको छ तिमीहरूलाई र त्यस पछाडि हामीले यसको चाहिँ अब 10 कोलम वर्कसिट बनाउनु छ। ल फर्मेट बनाएको छौ छैन? अब बनाउने हो। ल बनाएको छु ल त। एउटा बनाएर कुरा राखे हुन्छ नि दिउँसो काम नगर्दा त। सर फर्मेट देखाउनु न। 10 कोलमको फर्मेट पखाइ त। सर यो क्वेसन भयो है तिमीहरूलाई। अब यस पछाडि यस्तो एउटा फर्मेट बनाऊ 10 कोलम वर्कसिट भनेर यस्तो एउटा फर्मेट बनाऊ। मैले अलरेडी कपी गरेर पनि यहाँ ल्याएको छु। अझ फाइनल एकाउन्ट पढेर यो गर्न पाए भए मजा हुन्थ्यो ल सर। होइन उयो केही फरक पर्दैन। फाइनल एकाउन्ट झन् गाह्रो छ नि। फाइनल एकाउन्ट फाइनल अझ गाह्रो छ नि फाइनल एकाउन्ट। यो अन्त त कति ठिकै छ। यो जान्यो भने त्यसले थोरै काम गर्छ। यहाँ अलि यहाँ चाहिँ लिमिटेड इन्ट्रीहरू हुन्छन्, त्यो अलिक बढी हुन्छ इन्ट्री, त्यति हो। अब हेर है त। ल मैले यहाँ सारे जस्तै पार्टिकुलरमा सबै सेल्स, क्यास, सेयर क्यापिटल, फिक्स एसेट्स, पर्चेज, क्रेडिटर, स्यालेरी एन्ड कमिसन, डेप्टर्स, प्रिपेड इन्सुरेन्स यहाँ सबै मैले सारेको छु। तर अब तिमीले के गर्नु पर्यो, यो डेबिट र क्रेडिट छुट्याउनु पर्यो। अब सेल्स कतापट्टि हुन्छ, क्यास कतापट्टि हुन्छ, सेयर क्यापिटल कहाँ। ल भन यो सेल्स डेबिट हो कि क्रेडिट हो? क्रेडिट। मान्छेलाई क्रेडिटमा लगेर यसरी लेख्ने है तिमीहरूले। यो सेल्सलाई चाहिँ के गर्ने क्रेडिटमा लेख्ने र डेबिटको। त्यसै गरी क्यास सर सेल्स क्रेडिटमा किन भयो त नि? यसको त्यो हिजो लेखाएको यस्तो केही त होला नि, त्यो त पठाइदिनु। अहिले पखाउदेखिमा त त्यो छ। अब क्यास कता हुने भयो? डेबिट। डेबिट। सेयर क्यापिटल क्रेडिट। सेयर क्यापिटल कता जाने भयो भने हाम्रो यो क्रेडिटमा जाने भयो। त्यसै गरी फिक्स एसेट्स डेबिट छ। डेबिट। पर्चेज भन्ने पर्ने डेबिट हो। क्रेडिटर्स क्रेडिट सर क्रेडिट क्रेडिटर्स पनि हाम्रो कता हुने भयो त? यो चाहिँ यो क्रेडिटतिरै गयो। ल अब स्यालेरी एन्ड कमिसन यो डिआरमै भयो। डेप्टर्स डिआरमै, प्रिपेड इन्सुरेन्स पनि डिआरमै। अब यो जोडी हेर्दाखेरि यो बराबर आउँछ कि आउने जोडी हेर्दै एकपल्ट 9,3,12,45,000 भयो त होइन। यहाँ टोटलमा जाउँ, यहाँ टोटल लेखौँ। यहाँ टोटलमा क्रेडिट साइडमा कति हुनेछ हाम्रो? 12,50,000 12 भयो क्या होइन? 12,000 लेखौँ। त्यस पछाडि यो कोलममा आएर 12,50,000
45 भयो है डेबिट क्रेडिट जोड यो बराबर आउनुपर्छ यदि बराबर आउनै सकेन भने हाम्रो के हुन्छ गलत हुन्छ है आउँछ र 6 4 10 यी हुन्छ यो जोडी हेर्दा एकबार फटाटा हाल्नु त कहिले टाइपिङ मिस्टेक हुनसक्छ 30,000 त्यहाँ भयो प्लस 4,50,000 प्लस 6 लाख भयो त्यहाँ प्लस 40 आउँछ है भनेपछि यसलाई इक्जाममा यसरी डेबिट क्रेडिट दिएको रहन्छ भने पहिला कन्फर्म गरेर मात्र हिसाब गर्ने नभए टाइम मात्रै वेस्ट हुन्छ त्यो भयो हैन अब हामी यस पछाडी यसको अगाडि लेखाको त्यो पठाइदिनु है ल अगाडि पठाउन ल नै साथीहरुसँग पनि मागा साथीहरुसँग पनि छ नै पठाउला है त यो हेर यतिसम्म यो कुरो इक्जाममा कहिलेकाहीँ यस्तो पनि क्वेशन एक दुई पल्ट आएको छ है यो डेबिट र क्रेडिट नछुटाइकन दिएको धेरै दिन छुट्याएर दिन्छ तिमीहरुलाई 95% भन्दा बढी कुनै साल चाहिँ के गर्न सक्छ भने नछुट्याइकन दिन सक्छ अनि त कसरी चिन्ने तिमीहरुले भन्यो भने यहाँ यसरी क्वेशन दियो नि तर जोडेको हुँदैन अनि माथि पनि डेबिट क्रेडिट लेखेको हुँदैन अरु क्वेशनमा हेर यहाँ यसरी डेबिट क्रेडिट लेखेको हुन्छ भने यसले के गर्छ त पार्टिकुलर र अमाउन्ट मात्रै लेखिरहेछ पार्टिकुलर अमाउन्ट लेखेपछि तिमीले के बुझ्ने हो भने यो डेबिट यो क्रेडिट होइन भनेर चिन्ने अनि तर बराबर आयो भने बल्ल मिल्यो भने त टोटल पनि हेर्ने सुइङ यो चाहिँ डेबिट हो अनि यो चाहिँ फेरि क्रेडिट हो भने त लाग्ने सर भन मैले भनेको क्वेशन कहिले गरिदिनुहुन्छ त नि गरौँला न पखान त्यो क्वेशनलाई यहाँ ल्याउनु पर्यो अब गरिदिनु त्यसलाई भोलि गरौँला नभए है ल मैले फोटो पठाउँछु त अनि ल ठीक छ म त्यसलाई यहाँ टाइप गरेर राख्छु नि भोलि गरौँ त्यसलाई ल त्यो क्वेशनलाई नभए म त वर्कशीटमा अरूलाई होमवर्क दिन्छु त्यो कुन बुकको क्वेशन हो नि खै सर एउटा बुक थियो के रे मसँग त्यहीमा छ ए ल त्यो म त्यो नै म पढ्छु प्रिन्सिपल्स अफ एकाउन्टिङ छ के रे अगाडिको पेजै छैन कसले लेखेको बुकको नाम छ नि त छ कति धेरै लेख्या फोटो पठाइदिउँला सर ल ठीक छ ल नै त गरौँला केही भएन है त्यसलाई भोलि अब यति गरिसके पछाडि यहाँ आइयो अब हामी एडजस्टमेन्ट इन्ट्री बनाऊ फर्स्टमा के छ हाम्रो प्रिपेड इन्स्योरेन्स एक्सपायर 12,000 छ प्रिपेड इन्स्योरेन्स अब यहाँ इन्ट्री लेखौँ एउटा एडजस्टमेन्ट इन्ट्री बनाऊ 1 मा यहाँ प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड को इन्ट्री बनाऊ के हुन्छ लु भन प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड को यो उसको के रे प्रिपेड एक्सपेन्सेस एक्सपायर भन्ने हुन्न अनि ए हैन टु इन्स्योरेन्स अकाउन्ट डेबिट टु प्रिपेड इन्स्योरेन्स अकाउन्ट इन्स्योरेन्स अकाउन्ट डेबिट टु प्रिपेड इन्स्योरेन्स एक्सपायर लेखेको हुन्छ र इन्स्योरेन्स अकाउन्ट बिआर टु के हुने भयो हाम्रो टु प्रिपेड इन्स्योरेन्स है एक्सपायर भएपछि उल्टो प्रिपेड इन्स्योरेन्स टु प्रिपेड इन्स्योरेन्स अकाउन्ट डेबिट टु प्रिपेड इन्स्योरेन्स भयो अनि त्यसपछि बिङ पनि लेखिदिहाल इन्स्योरेन्स हो सर त ए इन्स्योरेन्स हो है Being prepaid insurance expired. Being Prepaid insurance expired. यसको एमाउन्ट लेख यहाँ गएर अब यसको एमाउन्ट त्यहाँ थियो 12,000 थियो है हैन अनि यहाँ पनि कति थियो त 12,000 एकपल्ट फेरि कन्फर्म गर यहाँ प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड 12,000 भनेपछि प्रिपेड इन्स्योरेन्स मात्रै भनेको भए प्रिपेड इन्स्योरेन्स अकाउन्ट डेबिट टु इन्स्योरेन्स हुने थियो एक्सपायर्ड भनेको छ भने इन्स्योरेन्स एक्सपायर्ड अकाउन्ट डेबिट टु प्रिपेड इन्स्योरेन्स अब सेकेन्डमा
Create a provision for doubtful debt on debtors 10%. 9,000 हुन्छ। अब यहाँ 9,000 सर 9,000 ल ठिक छ, पहिला इन्ट्री बनाऊ, 2 मा गएर अब यहाँ के लेख्नु पर्यो भनेर सो इन्ट्री यसको एन्ट्री ब्याड डेट वाला हैन? हो, ब्याड डेट एकाउन्ट डेबिट टु डेप्टर्स लेखे पनि हुन्छ। र यो प्रोभिजन फर ब्याड डेट एकाउन्ट डेबिट टु डेप्टर्स। यसले अनुसार ब्याड डेट एकाउन्ट डियर प्रोभिजन फर ब्याड डेट एउटै कुरा केही फरक परेन है। प्रोभिजन फर ब्याड डेट, ब्याड DEBT, प्रोभिजन फर ब्याड डेट एकाउन्ट DR डियर टु Debtor. डेप्टर्स। डेप्टर्स अब यहाँ हेर, डेप्टर्स दिन्छ तिमीलाई 90,000 छ, 90,000 को 10% ले कति हुने भयो त? 9,000। बिङ पनि सकिहालौँ। बिङ ब्याड डेट प्रोभाइडेड हैन, बिङ प्रोभिजन फर ब्याड डेट, बिङ Provision for bad debt. provision for bad debt created। यहाँ ठिक छ। अब एमाउन्टमा जाऊ, कति हुने थियो भनेको थिएँ मैले 9,000 है, 9,000। अब अर्को इन्ट्री हेर लास्टमा, प्रिपेड स्यालेरी 5,000 छ। भनेपछि के गर्नु पर्यो, प्रिपेड स्यालेरी एकाउन्ट डेबिट टु स्यालेरी बनाऊ अर्को। Salary account. प्रिपेड स्यालेरी एकाउन्ट डेबिट, To स्यालेरी salary account. प्रिपेड स्यालेरी एकाउन्ट डेबिट टु के हुने भयो हाम्रो, टु स्यालेरी एकाउन्ट। Salary paid, salary being salary paid in advance। Being salary paid in advance भनेर यसलाई यहाँ सक, यसलाई यतापट्टि यसको एमाउन्ट कति छ हामीसँग, एमाउन्ट छ 5,000 है। अब यहाँनेरि यहाँनेरि आएर तिमीले के गर, यसमा यतापट्टि 5,000 लेख, उता पनि 5,000। सही है। यो जर्नल मात्रै बनायो भने 2 मार्क्सदेखि 3 मार्क्ससम्म आउन सक्छ। सर माथि लानु अब यस पछाडि हेर, यहाँ पोस्टिङ गर्दै जाउँ। यो कोलममा यो एडजस्टमेन्टमा सकौँ हामीले। अब एडजस्टमेन्टमा सबभन्दा सुरु यहीँ हेर्नुपर्छ। फेरि प्रिपेड इन्सुरेन्स एकाउन्ट डेबिट टु प्रिपेड इन्सुरेन्स है। अब यहाँ के छ के छैन हेर, यहाँ यसमा प्रिपेड छ, इन्सुरेन्स छैन हैन। भनेपछि तिमीहरूले अब यहाँनेरि गएर के लेख, एडजस्टमेन्ट भनेर सुरु गरे पनि भयो। लेखौँ, के लेख, यहाँ अहिले के लेख्नु पर्यो 1 मा। अब 1 मा हामी लेख्नु इन्सुरेन्स एकाउन्ट लेख्नु पर्यो है। इन्सुरेन्स एकाउन्ट, इन्सुरेन्स ठिक छ।
इन्सुरेन्सको एमाउन्ट कहाँ लेख्नु पर्यो हामीले भने यहाँ आएर डेबिटमा लेख्नु पर्यो 12,000 होइन यही इन्सुरेन्स एकाउन्ट डेबिट 12,000 टु प्रिपेड इन्सुरेन्स यी छ एउटा दुईटा तीन यहाँनिर आएर हामीले के गर्नु पर्यो यहाँ गर्न जस्तै एडजस्टमेन्टको सिधा यहाँनिर गएर हामीले कति लेख्नु पर्छ यहाँ 12,000 अब फर्स्ट सिध्यो दुईटै इन्सुरेन्स पनि सिध्यो प्रिपेड इन्सुरेन्स पनि हामीले के गर्यौँ त यहाँ फिनिस गर्यौँ अब यस पछाडि लागौँ प्रोभिजन फर ब्याड डेट एकाउन्ट डेबिट टु डेप्टर्स अब बी नम्बरमा यहाँ हेर अब यहाँ के लेख्नु पर्यो प्रोभिजन फर ब्याड डेट लेखेको हुन्छ यहाँ फर ब्याड डेट अब प्रोभिजन फर ब्याड डेट एकाउन्ट भनेपछि यसलाई कहाँ गर्नु पर्यो डेबिटमा आएर यहाँ कति लेख्नु पर्यो यो इन्सुरेन्स त माथि भयो थियो कि है अब प्रोभिजन फर ब्याड डेट हाम्रो कति थियो 9,000 थियो होइन यहाँ 9,000 लेख यस पछाडि अब डेप्टर्समा पनि गएर के गर यहाँ हामीसँग डेप्टर छ यसको सिधा यहीँ गर यो दुईटै यहाँ डेबिटमा छ नि यो दुईटै यहाँ गएर के छ हाम्रो क्रेडिटमा बसेको छैन यो कोलम अब अर्को हेरौँ ल प्रिपेड स्यालेरी एकाउन्ट डेबिट टु स्यालेरी यहाँ के छ के छैन हेर जस्तै यहाँ प्रिपेड स्यालेरी छैन होला स्यालेरी छ है अब यहाँ लेखौँ प्रिपेड स्यालेरी सी नम्बरमा गर सी नम्बरमा प्रिपेड स्यालेरी स्यालेरी एकाउन्ट अब यहाँनिर आएर कति लेखा तिमीले डेबिटमा प्रिपेड स्यालेरी डेबिट हुन्छ प्रिपेड स्यालेरीमा छ 5,000 लेख र स्यालेरीको सिधा गएर क्रेडिटमा यहाँ सबै क्रेडिट भयो यहाँ अब यहाँ नेट प्रफिट एउटा कलम थपे यहाँ पुग्छ अब ल अब यो हामीले यहाँनिर ल्याएर यहाँ टोटल सबैको हुन्छ अब यहाँ केही फरक परेन जोड्ने काम गर कति हुन्छ यो नभए अन्तिममा जोडेको हुन्छ यो सक्दै जाउँ ल अब यहाँ सार्ने काम गर सेल्स क्रेडिटमा छ यसलाई हामीले के गर्नु पर्यो त क्रेडिटमै लगेर राख्दै पनि भयो छ जस्तै ट्रायल ब्यालेन्स हो क्रेडिट हो फेरि त्यसै गरी अब क्यास के गर्दै मैले एडजस्टमेन्टको डेबिटमा ल्याएर यहाँ फेरि लेख शेयर क्यापिटल यो क्रेडिटमै जान्छ यसलाई के गर तिमीहरूले यसलाई सिधै लगेर यो क्रेडिट कोलममै लेख यहाँनिर यो फिक्स एसेट्स हाम्रो कताबाट जाने भयो सिधै यो डेबिटमै आउँछ डेबिटमै लेख 4,50,000 पर्चेज पनि यी भयो 6 लाख है गरी क्रेडिटर्स यो क्रेडिटमै गयो 45 सैलरी एन्ड कमिसन के गर्नु पर्यो यहाँ 45,000 छ यहाँ 5 भनेपछि यहाँ माइनस गरेर रिड्युस गरेर यहाँ लेख 50,000 प्लसमा पनि के गर यो रिड्युस गर 81 पेड इन्सुरेन्स यो पनि रिड्युस गरेर घटाऊ के भयो 29 30 मा 12 घटे यदि हैन यो के गर्नु पर्दैन टोटललाई छोड्दो अब यस पछाडी यहाँ जाउँ यो इन्सुरेन्स डेबिटमै छ यसलाई अब स्यालेरी पनि कति भयो त यो
दुईटा जोड्ने काम पनि गर्नुपर्छ यतापट्टि खासै चेन्ज आएन एउटै एमाउन्ट आउने देखिन्छ एउटै भनेको यही क्रेडिटपट्टि 12 लाख यतापट्टि पनि सायद त्यति नै आउनुपर्छ यो कलममा पनि किनभने यतापट्टि नबढेपछि यो घट्ने काम मात्रै भएछ यहाँ पनि लेख अब दुईटा मुख्य काम यहाँसम्म त हामीले 11 मै पढे जस्तो पढ्यौं अब 12 मा पढे जस्तो गरेर पढौं यहाँ भएका एन्ट्रीहरु जस्तै अब यो 3 मिनेट आइसक्यो सर 12 मा पढेको कष्ट हुन्छ र 12 भनेको यो दुईटा इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट यहाँसम्म त 11 कै कुरा भयो अब यसमा के गर्नु पर्यो डेबिट साइडमा चाहिँ हामीले एक्सपेन्सेसहरु लेख्ने र यतापट्टि इन्कम लेख्ने ब्यालेन्स सिटको यो डीआर साइडमा एसेट्सहरु लेख्ने यसमा फिक्स एसेट्स प्लस करेन्ट एसेट्स अनि यतापट्टि लेख्ने लायबिलिटीज र शेयर क्यापिटल सुरु गरिहालौं टाइम 10 मिनेट मात्रै बाँकी छ सेल्स कहाँ गयो हाम्रो सेल्सलाई लगेर राख हामीले यहाँनिर लेख सेल्स भनेको इन्कम भयो इन्कममा के लेख्ने ब्यालेन्समा के लेख्ने इन्कममा भन्नु नि यत्रो भने इन्कमको डेबिटमा एक्सपेन्सेसहरु लेख्ने हैन अनि ब्यालेन्स सिटको डेबिटमा एसेट्सहरु लेख्ने अस्ति नि मैले भनेको थिएँ नि सर इन्कममा एक्सपेन्सेस र इन्कम लेख्ने हो डेबिटमा एक्सपेन्सेस क्रेडिटमा इन्कम ए एक्सपेन्सेस र इन्कम लेख्ने हैन बुझे भएन भन्नाले डेबिटमा एक्सपेन्सेस क्रेडिटमा इन्कम लेखेर बुझ्ने यो अनि यसको ब्यालेन्स सिटको डेबिटमा एसेट्स क्रेडिटमा क्यापिटल प्लस लायबिलिटीज सेल्स इन्कम हो बिक्री गरेपछि पैसा आउँछ अब क्याशलाई यहाँ फाइनल एकाउन्टमा के ट्रेडिङ एकाउन्टमा र पेल एकाउन्टमा भएको इन्कम स्टेटमेन्टमा हुँदैन सबै हुन्छ त्यसरी बुझे पनि हुन्छ नभए खास यहाँ इन्कम र एक्सपेन्सेस लेख्ने भन्ने है शेयर क्यापिटल यो क्रेडिटमा छ भने यो क्यापिटल अहिले पनि मैले भनिरहेको थिएँ यो फिक्स एसेट्स यसको नामै एसेट्स छ भनेपछि यो फिक्स एसेट्स यो कहाँ भयो हाम्रो ब्यालेन्स सिटको डिआरए भयो पर्चेज शेयर क्यापिटल किन नलेखेको रे लेख्यो त नि ब्यालेन्स सिटमा जहिले पनि यो कहाँ हुन्छ शेयर क्यापिटल तिमीले 11 पढ्दै फाइनल एकाउन्टमा यो कहाँ हुन्थ्यो ट्रेडिङ एकाउन्टमा हुन्थ्यो कि प्रॉफिट एन्ड लस एकाउन्टमा हुन्थ्यो कि ब्यालेन्स सिटमा हुन्थ्यो ए स्क्रिनले नदेखे ए बाबा अहिले बिबिसा बोलेको हैन तिन होमवर्क गर्नु पर्दैन कहिले क्रेडिटर्स म त्यहाँ थिएन बुझ्दै नबुझेर आज बुझ्न आएको आउने त होमवर्क त्यसले गरेर गुगलमा पठाएको छैन है कुनै पनि यो लेख यहाँ 45,000 यहाँसम्म ठिकै हुँदैछ हैन अब स्यालेरी एन्ड कमिसन यो इन्कमको डेबिटमा कति लेख्नु पर्यो यहाँ 40,000 अब डेप 40,000 ठिक हैन यो घटाको 40 यो लेख्ने अब डेप्टर्स भनेपछि हाम्रो के भयो एसेट्स भयो लाई 81 लगाएर यहाँ प्रिपेड इन्स्योरेन्स यो पनि एसेट्स हो डेबिटमै भयो यस पछाडी अब टोटल गर्नु पर्ने इन्स्योरेन्स यसको डिआर लेखा यो एक्सपेन्सेस हो प्रोभिजन फर ब्याड डेट पनि एक्सपेन्सेस हो प्रिपेड स्यालेरी चाहिँ हाम्रो यो के हो त एसेट्स हो यो 5,000 यहाँ यतापट्टि यो इन्कम स्टेटमेन्ट भएर इन्कम स्टेटमेन्टको जोड्ने काम गर इन्कम स्टेटमेन्टको यो कोलमको सिधा जोड्दै लिएर आऊ यहाँनिर ल्याएपछि यो 9 लाख नै छ यो यहाँ 9 लाख यतापट्टि पनि 9 लाख हुनु पर्यो किनभने यो पक्कै क्रेडिटमा बढी छ भनेर मैले चाहिँ यो क्रेडिटै पछिल्लो लेखेको अब तिमीले जोडे पनि हेरे हुन्छ अब यो 9 लाखबाट यति घटाऊ यो 6,40,000 12,000 र यो 9,000 घटाएर यहाँनिर लेख्नु पर्यो यहाँ आएर लेख नेट प्रॉफिट कति आउँछ नेट प्रॉफिट यसलाई तिमीले के गर भने अब यो कलमको सिधा ल्याएर यसको यहाँनिर के गर्नु पर्यो हामीले नेट प्रॉफिट लेख्नु पर्यो पहिला गरेर 9 लाखबाट घटाऊ
9 लाख माइनस 6 लाख थियो माथि होइन। अब यहाँ यसको यहाँ 6 लाख छ अनि यहाँ 40,000 छ माइनस 40,000 भयो अनि यहाँ 12,000 पनि घटाओ र माइनस 9,000 घटाउँदाखेरि यो आउँछ यसको एन्सर कति छ 2,39,000 आउँछ यति आउँछ सर। अचल त्यति हो 2,39,000 2,39,000 यहाँ लेख 2,39,000 गयो बुझ्दैछ होइन। डेबिटमा थपे क्रेडिटमा लगाइने न त। अब यो डेबिटमा थपेपछि के गर यो डेबिटमा छ भने यसलाई तिमीले तिम्रो काम के हो भने अब यसलाई थपक्क यहाँबाट चाहिँ अब यो डेबिटमा छ भने यसलाई यसै थपक्क बोकेर के गर्ने तिमीहरूले क्रेडिटमा लाने यहाँ। यदि यो क्रेडिटै थप्नु पर्छ भने कहाँ ल्याउने त डेबिटमा ल्याउने। अब यसमा तिमीले के गर यो कोलममा गएर यहाँ फेरि यो सार 2,39,000 यो जोड्दाखेरि यो दुईटा के हुन्छ त हाम्रो बराबर आउनुपर्छ 5,84,000 8,84,000 5,84,000 5,84,000 पल्लाउने सेम 5,84,000 सर मेरो त आएन क्या हो। सर अलिक माथि लानु न अब उसमा। अब लान्छु ठिक छ। अब कुन भने यो है अझै छिटो न अहिले भ्याइहाल्छ फेरि। ल के अझ ल यसको यो होइन ल माथिको भ्याए छैन यति हो माथि भनेको यही त हो अहिले गरेको यही हिसाब त हो। नाति यति छ बुझ यति बुझिसके पछाडि 8 मार्क्स ल्याउने अब तिमीहरू पक्कै पनि हुन्छौ। सर यो फर्मेट बुझ्नलाई त्यो The wind is blowing through her hair. We like to head out on the road. And you know we don't really care. Cause we're just doing what we want. She likes it when I treat her good. She likes it when I treat her bad.